नमस्ते अनि स्वागत छ तपाईलाई स्टार्टस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ हामीले कस्तो टाइपको भिडियो बनाउन गइरहेको छौं अनि भनेर। यदि तपाईले पनि यस्तै टाइपको भिडियोहरु बनाउन चाहनुहुन्छ भने तपाईले क्यापकट एप्लिकेसनलाई ओपन गर्नुपर्ने छ। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा जानु होला र फोटोमा क्लिक गरेर आफ्नो मोबाइलमा भएको फोटोहरु चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। यस्तो टाइपको भिडियो बनाउनको लागि चाहिँ तपाईसँग 5 वटा फोटोहरु आवश्यकता पर्नेछ है। 5 वटा फोटोहरु ल्याइसकेपछि तपाईले सबैभन्दा सुरुमा एड अडियोमा जानुस्, त्यसपछि एक्सट्र्याक्टेडमा जानुस् है। अनि जुन म्युजिक हो त्यसलाई चाहिँ यसलाई इम्पोर्ट गर्नुस्। यसमा चाहिँ यदि तपाईले पनि यो म्युजिक चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ डिस्क्रिप्सनमा मैले लिंक राखिदिएको छु, तपाईले त्यसबाट गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ है। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ है त। र अब चाहिँ हामी इन्डिङ अप्सनमा गयौं र इन्डिङमा गइसकेपछि यहाँनिर वाटरमार्क भेटिन्छ, यसलाई डिलिट गर्नुस् है। डिलिट गरिसकेपछि अब चाहिँ हामीले फर्स्ट इमेजको ड्युरेसन मिलाउन गइरहेको छौं। फर्स्ट इमेजको ड्युरेसन चाहिँ तपाईले 2.4 को ड्युरेसनमा राख्नु पर्ने छ र नेक्स्ट इमेजको ड्युरेसन चाहिँ 2.8 अनि त्यस्तै गरेर अर्को इमेजको ड्युरेसन पनि तपाईले 2.8 राख्नुस् र यो इमेजलाई पनि हामीले 2.8 राख्ने छौं र लास्टको इमेजको ड्युरेसन रहेको छ 2.4 को ड्युरेसन है। अनि यति क्लिक गरिसकेपछि तपाईले म्युजिकमा क्लिक गर्नुहोस् र यहाँनिर चाहिँ स्प्लिट दिएको छ, स्प्लिट गरेर डिलिट गर्नुहोस् है। डिलिट गरिसकेपछि अब चाहिँ हामीले सबभन्दा सुरुमा एनिमेसन राख्ने छौं। त्यसको लागि इमेजमा क्लिक गर्नु होला अनि त्यसपछि एनिमेसनमा जानु होला। एनिमेसनमा गएर कम्बो एनिमेसन अनि त्यसपछि तपाईले यसमा गएर एउटा डिस्टर्ट लेफ्ट दिएको छ, यसलाई चाहिँ सिलेक्ट गर्नुस्। तपाईले सबै इमेजमा चाहिँ सेम राख्नु होला। यदि हैन तपाईले लेफ्ट राइट पनि राख्न चाहनुहुन्छ भने राइट अप्सन पनि युज गर्दा हुन्छ। मैले चाहिँ अहिले लेफ्ट नै युज गरिरहेको छु है, प्राय सबैमा चाहिँ डिस्टर्ट लेफ्ट। यदि क्लिक गरिसकेपछि अब तपाईले यसमा चाहिँ इफेक्टहरु राख्न चाहनुहुन्छ भने थोरै ब्याक आउनुस् अनि इफेक्टमा जानुस्, भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि यहाँनिर एउटा हामीसँग मोड भन्ने अप्सन छ, मोडमा जानु होला र मेटरलाई क्लिक गर्नुस्। ओके अनि यसको ड्युरेसन चाहिँ हाम्रो ठ्याक्कै हुनु पर्यो 2.8 र यसलाई मैले कपी गरेँ, यसलाई पनि कपी गरेर राखिदिने छु है। ल हेर्नु सबैमा चाहिँ हाम्रो मेटर इफेक्टहरु युज भइसकेको छ। यदि हामीले यसको ड्युरेसन चाहिँ मैले थोरै बढाए है, यसको ड्युरेसन चाहिँ यहाँसम्म छ र यसको ड्युरेसन चाहिँ फुल राख्दिम। ल हेर्नुस् यसको ड्युरेसन पनि हामीले मिलाउनु पर्ने छ भने मिलाइदिनु होला, यसको स्टार्टिङमा र यसको लास्टमा र यसको पनि हामीले स्टार्टिङमा थोरै मिलाउनु पर्ने छ। यसलाई चाहिँ यसरी मिलाइदिनुस् है। ल यसलाई पनि मिलाउनु होला र हाम्रो यसमा भइसकेको छ। यदि भइसकेपछि अब चाहिँ हामीले यो इमेज नेक्स्ट इमेजमा क्लिक गर्नुस् र थोरै ब्याक आउनुस्, अझै ब्याक आउनुस् है। ओभरलीमा जानुहोस् र एड ओभरलीमा जानुहोस्, सेम इमेज ल्याउनु होला, इम्पोर्ट फेरि एड गर्नुस् है। यसको ड्युरेसन चाहिँ मैले सानो बनाइ राख्ने छु, यसलाई चाहिँ यहाँनिर राखौँ र यदि क्लिक गरेपछि यसको ड्युरेसन पनि तपाईले 2.8 र यसलाई चाहिँ हामीले रिमुभ ब्याकग्राउन्ड गर्नुपर्ने छ है। रिमुभ ब्याकग्राउन्ड गर्नुस् र थोरै लास्टतिर आउनुस्, त्यसपछि कपीमा क्लिक गर्नुस्। यसलाई पनि हामीले तल ल्याएर राख्नुस् है, किन भन्दाखेरि इमेजको ड्युरेसनहरु चाहिँ मिलाउनु पर्ने छ हामीले। ल हेर्नुस् यति भइसकेको छ। यदि मिलिरहेको छैन भने चाहिँ फेरि तपाईले यसलाई सिलेक्ट गरेर यसलाई मिलाउनु पर्ने हुन्छ है। ल फाइनल्ली हाम्रो यसमा मिलिसकेको छ र यो इमेजलाई चाहिँ हामीले यसलाई चाहिँ यहाँनिर राख्नुस् र यति गरिसकेपछि अब चाहिँ हामीले यदि तपाईले यसलाई मिरर अप्सनबाट मिरर गर्न चाहनुहुन्छ भने एडिटमा जानु होला, एडिटमा गएर मिरर पनि गर्न सक्नुहुन्छ है। र यसमा क्लिक गरौँ, एनिमेसनमा जानुस्, कम्बो एनिमेसनमा जानुस् है। अनि त्यसपछि तपाईले चाहिँ यसमा इफेक्टहरु लाउन सक्नुहुन्छ। कुन चाहिँ इफेक्ट राख्नु हो, जस्तै मैले अहिले पेन्डुलम 1 है, माथिको इमेजलाई चाहिँ मैले पेन्डुलम 1 युज गरेको छ र तलको इमेजमा जानुस्, फेरि कम्बोमा जानुस् र यसलाई चाहिँ हामीले पेन्डुलम 2 राख्ने छौं है। र यसलाई ओकेमा क्लिक गर्नुस्। यदि गरिसकेपछि अब चाहिँ हामीले नेक्स्ट इमेजमा क्लिक गर्नुस्, थोरै ब्याक आउनुस्, अझै ब्याक आउनुस्, एड ओभरलीमा जानुस्, सेम इमेज है, यसमा पनि एड गर्नुस् है। यसको ड्युरेसन पनि 2.8 र यसलाई चाहिँ मैले फेरि सानो बनाएँ, दुईटा औँलाले यसरी थिच्नु होला अनि सानो बनाउनु होला र यहाँनिर राख्नुस् र यसलाई पनि हामीले के गर्ने त रिमुभ ब्याकग्राउन्ड है। रिमुभ ब्याकग्राउन्ड गरिसकेपछि फेरि लास्टमा जाने छौं, कपीमा क्लिक गर्ने छौं, यसलाई चाहिँ यहाँनिर कपी गरेर राख्नु पर्ने छ हामीले।
इमेजको तलतिर है। ल यति भइसकेपछि यो इमेजलाई चाहिँ थोरै यो साइडमा राख्नुस् अनि यसलाई चाहिँ हामीले माथिको इमेजमा जानुस्, फेरि एनिमेसन, कम्बो एनिमेसन र यसमा गएर तपाईले पेन्डुलम 1 ओके यसलाई क्लिक गर्नुस्, कम्बोमा जानुस् र फेरि पेन्डुलम 2 ओके यसमा पनि भयो। र अब चाहिँ हामीले अर्को इमेजमा क्लिक गर्नेछौँ, एनिमेसनमा जानेछौँ, फेरि कम्बोमा जानु होला। सरी हामीले यसलाई ब्याक आउनुस्, एड ओभरलीमा जानुस् र कुन इफेक्ट हो सरी इमेज हो त्यसलाई क्लिक गर्नुस् र यसको ड्युरेसन पनि हामीले सेम मिलाउनु पर्यो है। तपाईले यो प्रोसेसबाट जानु होला, यो प्रोसेसबाट सकिन्छ मजाले है। र यसलाई पनि हामीले के गर्ने, रिमुभ ब्याकग्राउन्डमा क्लिक गर्नेछौँ, रिमुभ हुनेछ र मैले चाहिँ यो इमेजलाई यो साइडमा राख्यौँ है। अनि त्यसपछि यसकेपछि अब हामीले चाहिँ यसलाई के गर्नेछौँ त फेरि कपी गर्नेछौँ र कपी गरिसकेपछि यसलाई चाहिँ फेरि यहाँनिर ल्याउनेछौँ है, लास्टमा यहाँनिर राखौँ। ल यति गरिसकेपछि अब चाहिँ हामीले फेरि यो इमेजलाई यो साइडमा ल्याउनुस् र यसलाई चाहिँ हामीले मिरर गर्नुपर्ने छ। मिररको लागि चाहिँ तपाईले एडिटमा जानु होला, एडिटमा गएर मिररमा क्लिक गर्नुस् र यो इमेजलाई थोरै ब्याक आउनुस्, अझै ब्याक आउनुस् र हामीले चाहिँ यसमा क्लिक गरौँ, एनिमेसन र कम्बोमा क्लिक गर्नुस् र कम्बोमा गइसकेपछि पेन्डुलम 1 र अर्को इमेजलाई क्लिक गर्नेछौँ, फेरि कम्बोमा गएर यसलाई चाहिँ हामीले पेन्डुलम 2 राख्नेछौँ है। र त्यस्तै गरेर लास्टको इमेज रहेको छ, हामीले यसमा क्लिक गरौँ, थोरै ब्याक आउनुस्, एड ओभरलीमा क्लिक गर्नुस्, जुन इमेज हो त्यसैले हामीले के गर्छौँ त फेरि यसमा गएर इम्पोर्ट गर्नेछौँ है। इम्पोर्ट आइसकेको छ, हामीले यसको ड्युरेसन पनि सेम हुनु पर्यो है 2.4 र मैले चाहिँ यसलाई यहाँनिर राखेँ र यसलाई पनि हामीले के गरे हेरौँ त रिमुभ ब्याकग्राउन्ड गरिसकेपछि हामीले यसलाई कपी गर्नेछौँ, यसलाई फेरि तलतिर ल्याउनुस् र यति मिलाइसकेपछि अब चाहिँ हामीले एउटालाई यो साइडमा राखिहेर्नुस्, राइट साइडमा है, यति भयो। र फर्स्ट इमेज माथिको इमेजमा क्लिक गर्नुस्, एनिमेसन र कम्बोमा जानेछौँ, यसलाई हामीले पेन्डुलम 1 ओके अर्को इमेजलाई पनि क्लिक गर्नुस्, कम्बो यसलाई चाहिँ हामीले पेन्डुलम 2 राख्नेछौँ है। ल हेर्नुहोस् त हाम्रो यसमा चाहिँ भिडियो बनिसकेको छ, तपाईले पनि यसरी गरेर भिडियो बनाउन सक्नुहुन्छ है त। ल अब चाहिँ हामीले यसलाई चाहिँ सेभ गर्नेछौँ, सेभ गर्नको लागि यसमा क्लिक गर्नुस् र क्लिक गरेपछि हाम्रो चाहिँ एक्सपोर्टिङ हुन्छ। तपाईलाई यो भिडियो चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर पनि सपोर्ट गर्नु होला। धन्यवाद।